श्रीमद् भगवद गीता ज्ञान महायज्ञ में आचमन गर्ने एउटा परम सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। तसर्थ आउनुहोस् आज मोक्ष संन्यास योग को 18वां अध्याय को 55वां श्लोकलाई पाठ गरौँ। पहिले भक्त्या माम भेजानाते यावान्यश्चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। भक्त्या माम अभिजानाति यावान च अस्मि तत्वतः ततः माम तत्वतः ज्ञात्वा विशते तत् अनंतरम। यो भन्दा पूर्व श्लोक में त्यो ब्रह्मरूप बनिएको प्रसन्न मनवाला साधक न धेरै शोक गर्दछ, न कुनै पनि वस्तुको कामना गर्दछ। संपूर्ण प्राणी मात्रमा समभावले युक्त भएको त्यो भक्त, त्यो साधकले मेरो परम भक्तिलाई प्राप्त गर्दछ। आज अब त्यो परम भक्तिको फल के हो? भक्त्या त्यो परम भक्तिलाई उपलब्ध गरिसकेपछि, यानी परम भक्तिलाई प्राप्त गरिसकेपछि त्यो परम भक्तिद्वारा माम मलाई यावान जति म छु, च अथवा यह जो अस्मि म छु, म जो छु, तत्वतः तत्वपूर्वक अभिजानाति त्यो भक्तले जान्दछ। ततः त्यसको पश्चात माम मलाई तत्वतः ज्ञात्वा तत्वपूर्वक जानेर तदनन्तरम तत्पश्चात विशते ममा नै प्रविष्ट हुन्छ। यो श्लोक अलिकति बुझ्ने श्लोक छ। यानी संपूर्ण कुरो भन्दा परम भक्ति सबभन्दा श्रेष्ठ रहेछ। अब यहाँ पराभक्ति परम भक्ति किन लेखेको भन्दा भक्तिमा अनन्यता कम हुन्छ। हुन त भक्ति शब्दमा अनन्यता नभई भक्ति शब्दै हुँदैन, तर अनन्य भक्ति हुनका लागि जुन अनन्यता प्राप्त भएपछि त्यो भक्ति परम श्रेष्ठ भक्ति हुन्छ। कोही कोही बेला के हुन्छ भने हाम्रोमा वातावरणलाई हेरेर भक्ति त आउँदछ, तर अर्को वातावरणमा पुगेपछि हाम्रो भक्ति, हाम्रो श्रद्धा, हाम्रो निष्ठा डाइभर्ट हुन थाल्दछ। हामी एक ठाउँ पुग्यौँ, त्यहाँ सुन्यौँ हामीले, अर्को ठाउँ सुन्दा अलिकति अर्कै खालको हुन्छ। तर जसमा परम श्रद्धा छ त्यो व्यक्तिले कहिल्यै पनि आफ्नो श्रद्धालाई डगमगाउन दिँदैन, आफ्नो भक्तिलाई डगमगाउन दिँदैन। तसर्थ यहाँ परम भक्ति को अर्थ, यो अर्थ शब्द हुनुको अर्थै यही हो कि यस्तो भक्ति, हेर्नुहोस् हामीले ध्यान राख्नुपर्ने कुरो के छ भने भक्ति जगतमा प्रवेश गर्दा सत्संग गर्नुपर्छ। सत्संग गरिसकेपछि अनि हामीलाई थाहा हुन्छ साँचा सद्गुरु को हुन् भनेर। साँचा सद्गुरु को चरण शरणमा हामी पुगेपछि अनि हामीले मन्त्र प्राप्त गर्दछौँ र इष्टदेवको स्वरूपलाई प्राप्त गर्दछौँ। त्यसकारणले जीवनमा गुरु अनेक हुन्छन्। भगवान शिव पार्वतीलाई भन्नुहुन्छ बहवो गुरवः सन्ति, गुरु धेरै हुन सक्दछन् तर सद्गुरु एउटै मात्र हुन्छन्। त्यसकारणले सद्गुरु प्रतिको निष्ठा अनि मन्त्र प्रतिको निष्ठा र आफ्नो इष्टदेव प्रतिको निष्ठा एक निष्ठा हुन्छ, अनन्य निष्ठा हुन्छ।
र नै यहाँ यसलाई परम भक्ति भनेको। भगवान श्री कृष्ण भन्नुहुन्छ मेरो त्यो परम भक्तिलाई प्राप्त भएपछि त्यो परम भक्तिको प्रताप के हो भन्दा यावान म जति छु। अब यो यावान शब्द बडा विचित्र छ। यावान भनेको म परमात्मा कुनै वस्तु त होइन जसलाई नाप्न सकिन्छ। मेहर सागरमा भनेको छ मेहर तौलिन सकिँदैन, मेहर मापी न जाए। परमात्माको मेहरलाई, परमात्माको कृपालाई नै नाप्न सकिँदैन भने परमात्मालाई कसरी नाप्नु? त्यसकारणले यावान शब्दको अर्थ के हो? म जति छु, यसको अर्थ यो हो परमात्माको समग्र स्वरूपलाई जान्नु। मतलब जसरी हामी भन्छौँ नि अक्षरातीत परब्रह्म परमात्मा श्रीराजजी महाराज, यसो भन्नाले अलिकति हामीले राम्रो बुझेको छैन भने हाम्रोमा भेदभाव उपस्थित हुन्छ। ए हाम्रो यो हो, यो हाम्रो होइन। तर तपाईहरुले राम्ररी बुझ्नुभयो भने अक्षरातीत परब्रह्म परमात्मा सबै कुरो छ। अक्षरातीत परब्रह्म परमात्मा सच्चिदानंद स्वरूपको सत अंश अक्षर, अक्षरको विलसित भएको मन नारायण, भगवान नारायण र प्रकृतिबाट तीन पुरुष पैदा भए ब्रह्मा विष्णु महेश। अनि ब्रह्मा विष्णु महेशबाट यो सारा थिरचर जगत उत्पन्न भयो। अब परमात्माबाट भिन्न कहाँ के कुरो छ? कसलाई कोसँग ईर्ष्या गर्ने, कोसँग द्वेष गर्ने, को सानो भन्ने, को ठुलो भन्ने, के भन्ने? बडो विवेकपूर्वक यी कुराहरूलाई हामीले ध्यान दिनुपर्दछ। तसर्थ यावान शब्दको अर्थ हो परमात्माको सम्पूर्ण स्वरूपलाई स्वीकार गर्नु। प्रभु हजुर मेरो प्राण प्रियतम सच्चिदानंद घन पूर्ण ब्रह्म परमात्मा श्रीराजजी महाराज यानी श्री अक्षरातीत श्री कृष्ण पनि हुनुहुन्छ र हजुर नै यो संसारको समग्र अस्तित्वमा हजुर नै भिन्न भिन्न स्वरूपले विराजमान हुनुहुन्छ। यावान अनि म जो छु भन्नुको अर्थ यावान शब्दको अनंत कोटि वैराटको वर्णन गर्नुभयो भने म जो छु भनेको म यो सबै कुरो हुँदा हुँदै पनि म एक पूर्ण ब्रह्म परमात्मा छु। यसका लागि यसरी बुझौँ। त्यसो भने के हामीले जे गरे पनि जे माने पनि हुन्छ त भन्दाखेरि यसलाई महात्माहरूले अनन्य भक्तिको उपदेश गर्दा यसरी उपदेश गर्दछन्। जसरी तिलका प्रत्येक दानामा तेल हुन्छ, आजकल कर्न ऑयल पनि मिल्छ, मकैका प्रत्येक दानामा तेल हुन्छ, सोयाबिनबाट पनि तेल निक्लिन्छ। अब तिलमा तेल हुन्छ, तर आज हाम्रो घरमा तेल छैन। हाम्रो घरमा तिल अथवा मकैका दानाहरू मात्रै छन्। सब्जीमा छोक लगाउनु पर्यो, भुटुन हाल्नु पर्यो भने तिल हालेर हुँदैन, मकै हालेर हुँदैन, अथवा तोरीका दाना हालेर हुँदैन। त्यसका लागि त तिलबाट निक्लिएको, तोरीबाट निक्लिएको, सरसोंबाट निस्किएको तेल नै चाहिन्छ। त्यसरी नै यो सम्पूर्ण अस्तित्वमा परमात्मा अवश्यमेव उनै परमात्मा विराजमान हुनुहुन्छ। यसो जान्दाखेरि के हुन्छ भने हाम्रो हृदयबाट कुनै पनि प्रकारको ईर्ष्या द्वेष तेरो मेरो सानो ठुलो रहँदैन। तर जब भक्ति गर्नु पर्यो, रुन पर्यो, कराउन पर्यो, प्रार्थना गर्न पर्यो भने त्यतिखेर त आफ्नो परमात्मालाई प्रार्थना गर्नुपर्छ। अर्थात् म जो छु यानी म पूर्ण ब्रह्म परमात्मा रूप पनि छु। तत्वतः अभिजानाति, त्यो परम भक्तिको वरदानले मलाई तत्वपूर्व भनेको यही कुरो हो नि, तत्वपूर्वक मलाई जान्दछ। तत्पश्चात
मलाई जानिसकेपछि ममा प्रवेश हुन्छ। ममा प्रवेश हुन्छको दुईटा भाव। वेदान्तको दृष्टिले हेर्ने हो भने ब्रह्मविद ब्रह्मैव भवति। वेदान्तको उपदेशमा, सन्यासको उपदेशमा परमात्मा र भक्त अलग अलग हुँदैनन्। ऊ परमात्मामा नै विलीन हुन्छ। जसरी एउटा नदी समुद्रमा गएर विलीन हुन्छन्, विशते ऊ परमात्मामय ब्रह्म स्वरूप हुन्छ, ब्रह्मभूत प्रसन्नात्मा। अब भक्तको दृष्टिकोणमा हेर्ने हो भने श्री राधाजीको स्वरूपलाई हेर्नुहोस्। उद्धवले जब कृष्णको समाचार लिएर आएपछि राधाले भनिन्, कुन कृष्णको समाचार? म कृष्णबाट एक क्षण पनि अलग छुइनँ। उद्धव छक्क परे कि कृष्ण छैनन्, कृष्णको पुकार गर्दछन्, म कृष्णको समाचार लिएर आएँ। उनी भ्रममा परे कि यो के हो यो कुरो। जब उद्धवले श्री राधाजीबाट भक्तिको दीक्षा पाए, उद्धव प्रेमी थे तर परम प्रेमी थिएनन्। राधाबाट उद्धवले कृष्ण भक्ति, प्रेमा भक्तिको दीक्षा पाएपछि अनि उद्धवलाई थाहा भयो कि परमात्माका भक्त परमात्माबाट अलग कहिल्यै पनि हुँदैनन्। यसलाई विशते परमात्मामा प्रवेश गर्दछन्। आउनुहोस् अर्को श्लोकमा प्रवेश गरौँ। सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्। सर्वकर्माणि अपि सदा कुर्वाणः मद्व्यपाश्रयः मत्प्रसादात् अवाप्नोति शाश्वतम पदम अव्ययम। अर्जुनले यो अध्यायमा प्रारम्भमा प्रभु त्याग र सन्यासको लक्षण के हो, त्याग र सन्यास भनेको के हो यस विषयमा भन्नुहोस् भनेर भगवानलाई सोद्धाखेरि यसको उत्तरमा भगवानले 4 श्लोकबाट 12 श्लोकसम्म कर्मयोगको उपदेश गर्नुभयो। फेरि अगाडि बिचमा सन्यासको उपदेश गरेर 41 श्लोकबाट 48 श्लोकसम्म पनि भगवानले संक्षेपमा कर्मयोगको अलिअलि ढङ्गले उपदेश गर्नुभयो। अनि भक्तियोगको पनि वर्णन गर्नुहुन्छ बिचमा। र त्यसको पश्चात 13 श्लोकबाट 40 श्लोकसम्म विचार प्रधान सांख्य योगको उपदेश गर्नुभयो। र 49बाट 55 श्लोकसम्म सांख्य योगकै उपदेश गर्नुभयो। तर ध्यान प्रधान, हामीले बिचमा सुन्यौँ नि, ध्यान कसरी लगाउने, चित्तहरूलाई कसरी एकाग्र गर्ने, ध्यान प्रधान सांख्य योगको उपदेश गर्नुभयो। अनि संक्षेपमा परम भक्तिको पनि उपदेश गर्नुभयो। अब भगवान शरणागति धर्मको वर्णन गर्नुहुन्छ। यो कृष्ण भक्तिमा शरणागति बहुत ठुलो शब्द हो। यो बार बार जुन म अवसौँ पदिया भनेर गाउँदछु, शरणागति के भन्नुहुन्छ प्रभु यस श्लोकमा हामीले हेरौँ। मद व्यपाश्रयः, मेरो आश्रय लिनेवाला जो भक्त छ सदा सधैँ नै सर्वकर्माणि सम्पूर्ण कर्महरू कुर्वाणः गर्दै गर्दै अपि पनि मत प्रसादात मेरो कृपाले, मेरो प्रसाद यानी कृपाले शाश्वतम अखण्ड अविनाशी शाश्वत सनातन अव्ययम पदम अवाप्नोति। अखण्ड अविनाशी पदम स्थानलाई अवाप्नोति प्राप्त गर्दछ। हेर्नुहोस् फेरि कर्मयोगको पुनः अलिकति स्पर्श गर्नुभयो। तर कस्तो कर्मयोग?
भन्दा सम्पूर्ण रूपले परमात्मामा समर्पित भएको कर्मयोग। ध्यान दिएर हेर्नुहोस्, मद व्यपाश्रय, जुन भक्तले मेरो सम्पूर्ण आश्रय लिएको छ, त्यो भक्तले कर्म गर्दा गर्दै पनि, तर कर्म उसले कसरी गर्छ? हामीले विगतका श्लोकहरूमा सुनेका छौँ भिन्न भिन्न ठाउँमा, फलको इच्छालाई त्याग गरेर, राग द्वेषबाट रहित भएर र निरन्तर केवल परमात्माको आश्रयभूत भएर, परमात्मा सिवाय मेरो कोही छैन भन्ने परमात्माको आश्रयभूत भएर कर्म गर्दा गर्दै पनि मेरो कृपा उसलाई प्राप्त हुन्छ, मेरो कृपाको भागीदार हुन्छ। मेरो कृपाको भागीदार भएको हुनाले उसले मेरो जुन घर हो, मेरो जुन धाम हो, मेरो जुन स्थान हो, त्यसलाई उसले प्राप्त गर्दछ। अब यसबाट हामीले एउटा कुरो विचार गर्नु पर्यो, परमात्माको कृपा त सम्पूर्ण प्राणी मात्रलाई छ। मैले आजको फेसबुक यसो हेर्दाखेरि एउटा साँच्चै होला, एउटा फेसबुकमा अपलोड गरेको रहेछ, बडा सुन्दर भाव अपलोड गरेको रहेछ। एउटा कुन इटालीकै मान्छे होला, इटालीको 93 वर्षको वृद्ध मान्छे अस्पतालमा भर्ना भएर कोभिडलाई जितेर वापस आउँदाखेरि एक दिन, मतलब त्यो जुन 93 वर्षको महानुभावलाई जब हस्पिटलको पेमेन्ट मागे, उसले सोध्यो कति भन्दा एक दिनको भेन्टिलेटरको यति भन्दा उसले पैसा दिनुभन्दा पहिले रोयो अरे। छक्क परे मान्छे, तपाईँ किन रुनुभयो? अब परदेशमा एउटा बहुत राम्रो व्यवस्था छ। भारत, नेपाल, अब बङ्गलादेश र पाकिस्तानको स्थिति मलाई थाहा छैन, तर भारत र नेपालमा मान्छेलाई पेसेन्ट हस्पिटलमा गयो भने पहिले पैसा मागिन्छ अनि पछि उसलाई एडमिट गरिन्छ। यो त कसाईको दोकान भन्दा पनि अत्यन्त भयङ्कर छ। कसाईको दोकानमा पनि गयो भने पहिले उसले मागेको कुरो उसलाई प्याकेटमा हालेर दिएपछि अनि उसले भन्छ यति रुपियाँ भन्छ। तर हस्पिटलहरूमा जाने बित्तिकै पहिले यति पैसा जम्मा गर्नुहोस् अनि त्यहाँबाट तपाईँलाई आश्रय दिइन्छ। भारतमा यसका लागि एउटा कुरो राम्रो के छ भने सरकारले यतिखेर धेरै व्यवस्था गरेको छ। पर्याप्त छैन, किनभने भारतको जनसङ्ख्या, नेपालको जनसङ्ख्या 3 करोड, भारतको जनसङ्ख्या 1 अरब 35 करोड जनसङ्ख्या छ। आज भारत अतिशय अव्यवस्थित छ भने त्यसको मूल कारण हो भारतको अतिशय विस्फोटात्मक जनसङ्ख्या। यसमा विशेष गरेर एक जाति विशेषको भागीदारी सबभन्दा धेर छ, किनभने उनीहरूलाई जतिवटी पनि श्रीमती ल्याउन छुट छ, जतिवटा नानीहरू पनि जन्माए छुट छ उनीहरूलाई। उनीहरूले भेडा बाख्रा पाले झैँ कामै उनीहरूको त्यही हो। त्यसकारणले भारतको जनसङ्ख्यामा अत्यन्त विस्फोट भएर केही पनि काम गर्दा बिचारा सरकार लाचार हुन्छ, किनभने जनसङ्ख्याको अतिशय विस्फोट भएर। तर धेरै सरकारी आवासहरू यतिखेर कोभिड-19 को लागि छन्। धार्मिक संस्थाहरूले आफ्ना प्रार्थना भवनहरू समर्पण गर्दै कि लैजाऊ यो 500, 600 बेड हुने प्रार्थना भवनहरूलाई प्रार्थनाबाट हटाएर कोभिड सेन्टर बनाइदिएका छन्। मैले हिजो अस्तिको दिन मात्रै सुने, यहाँ कुनै एउटा हस्पिटलमा पेसेन्टलाई लगेर राखेको छ, 1 लाख रुपियाँ जम्मा गर्नुहोस् अनि मात्र एडमिट गर्ने। एकातिर मान्छे अन्तिम सासको लागि कोभिडले गर्दा फफडिरहेको छ, अर्कोतिर पैसाको कुरो छ। बडा गजबका कुराहरू छन्। यसरी
तसर्थ परमात्माको त्यो बुढो मान्छेले के भनेछ भने, किनभने त्यहाँ एउटा मानवता छ। हाम्रो नेपालबाट गएको एउटा नौजवान आफ्नो छोरी लिएर, छोरीको एउटा आँखामा क्यान्सर भएको रहेछ र एउटा आँखा निकालिसकेको रहेछ, अर्को आँखामा पनि क्यान्सर भएको रहेछ। डाक्टरले भन्दैछ यदि कुनै पनि हालतले ह्युस्टन गयो भने तिम्रो छोरी बाँच्छिन्। घर जमिनहरू बेचेर उसले 50 लाख रुपियाँ तयार गरेर वो ह्युस्टन आउन उसलाई जुरेछ। ह्युस्टन आएपछि लगभग 2 महिना कि 1 महिनापछि मलाई फोन आयो, गुरु महाराज हाम्रो मन्दिरमा, ह्युस्टनको हाम्रो जुन मन्दिर छ यसमा त्यो पेसेन्टलाई र त्यो नानीहरूलाई राख्नु पर्यो। मैले भने स्वागत छ, आउनुहोस्। लगभग 1 महिना जति त्यो नौजवान दम्पति र उसको सानो माया लाग्दो छोरी, एकदम राम्री छोरी, एउटा आँखा निकालेको, अर्को आँखामा क्यान्सर भएको त्यो छोरीलाई लिएर आए, बसे। मलाई खुसी आनन्द अहिलेसम्म नि सम्पर्क छ। पहिलो खेपको पैसा उसले कति 25-30 हजार डलर त दिएछ। अर्कोपल्ट एडमिट भएर हुँदाखेरि 90 हजार डलरको बिल आएछ। ह्युस्टनमा विश्वको नानीहरूको लागि सबैभन्दा ठुलो मेडिकल सेन्टर छ, विश्वको नै, एन्डी एन्डरसन भन्ने। अब ऊ कहाँबाट ल्याउने त्यो पैसा? उसको पासमा छैन। ऊ अकमक्क पर्दा पर्दै त्यहाँनिर 2-4 जना मान्छेहरू आए, नेपाली इन्डियन कोही होइनन्। आएर उनीहरूले कुरो गर्दा त्यहाँ एउटा मान्छेहरू छ भाषा बुझ्ने, कुरो गर्दै जाँदा यस्तो यस्तो भयो। तुरन्त एउटा मान्छेले भने यो पैसा म तिर्दिन्छु, चिन्ता नगर, तिमी आफ्नो व्यवस्था गर आवासको, र फेरि अनि तिमी आएर एडमिट हो। एउटा मान्छेले 90 हजार डलर तिर्दियो। को मान्छे थियो, कसरी आएर तिर्यो, के गर्यो, सक्यो। यो परमात्माको कृपा त हो। त्यो बुढो मान्छेले विचार गर्यो कि आज 93 वर्षको उमेरमा एक दिन भेन्टिलेटरमा रहँदा यति 500 युरो मैले तिर्नु पर्यो भने 93 वर्षसम्म मलाई नेचरले, प्रकृतिले अक्सिजन कति दिएको रहेछ, कसरी म बाँचिरहेको छु। त्यो प्रकृतिको उपकारलाई विचार गरेर आज मेरो आँखाबाट आँसु आएको छ। पैसा तिर्न गाह्रो भएर होइन। यानी परमात्माले कृपा त हमेसा हामीलाई गर्नुभएको छ। हामी खालि हामीले यस्तो काम भइदियोस् भन्दा त्यो काम भइदियो भने परमात्माको कृपा सम्झिन्छौँ, नभएदेखि सम्झिँदैन। अहर्निश हामीलाई परमात्माको कृपा भएको छ। तर परम कृपा कहिले हुन्छ? कृपा सबैलाई भएको छ। हामी सबै परमात्माका हौँ। जीव मात्र परमात्माको अंश हो। ईश्वर अंश जीव अविनाशी, ममैवांशो जीवलोके जीवभूत सनातन। तर कृपा सबैतिर छ। तर परम कृपा कसरी हुन्छ? परम कृपा हामीलाई कहिले प्राप्त हुन्छ भन्दा जब हामी परमात्माको भक्त बनिन्छौँ। अब भक्त हुनको लागि हाम्रामा के क्वालिटी चाहिन्छ विगतका प्रवचन श्रृङ्खलाहरूमा बताइएको छ। परमात्माको परम कृपालाई प्राप्त गरिसकेपछि हामीले सबै कुरो पाउँछौँ। परमात्माका भक्तको संगति पनि पाउँछौँ, परमात्माको सत्संग पनि पाउँछौँ, परमात्मालाई पनि पाउँछौँ र परमात्माको परम पदलाई पनि हामी पाउँछौँ। यो कुरो यो 56वां श्लोकमा बताइएको छ। अब आउनुहोस्, भगवान श्री कृष्ण 57 श्लोकमा के भन्नुहुन्छ एकपल्ट पाठ गरौँ। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य। ध्यान दिएर हेर्नुहोस्। चेतसा चित्तले सर्वकर्माणि सम्पूर्ण कर्महरूलाई
मयि मम सन्न्यस्य अर्पण गरेर। सन्न्यस्य, सन्यास मतलब त्याग्नु, अर्पण गर्नु। मम अर्पण गरेर, ध्यान दिएर सुन्नुहोस्, मत्परः मेरो परायण भएर। मतलब निरन्तर बुद्धि केवल ममा लगाइरहन्छ, मेरो परायण भएर। बुद्धियोगम उपाश्रित्य, बुद्धियोगको आश्रय लिएर सततम निरन्तर मच्चित्त भव, ममा चित्त लगाउनेवाला बन। अर्जुनलाई आज्ञा दिँदै हुनुहुन्छ, अर्जुन तिमी युद्धरूपी व्यापार गर, जे गर्छौ तिमीले गर्दा यदि तिमी परम भागवत भक्त भइरहने हो भने तिमीले यो काम गर। चित्तद्वारा सम्पूर्ण कर्महरूलाई ममा अर्पण गर। हामीले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सम्बन्धित स्वभाव नियत कर्मको कुरो गरिसकेका छौँ। जुन कर्म हामी गर्दछौँ, स्वधर्मद्वारा जुन कर्मको हामीलाई जुन कर्मको निर्देशन भएको छ, त्यो कुनै पनि कर्म, जस्तो अर्जुनले प्रश्न गरेको छ, युद्ध गर्दाखेरि त पाप लाग्छ। गुरु न हत्वा हि महानुभावान श्रेयो भोक्तुम भैक्षमपीह लोके। गुरुहरूलाई मारेर पापको भागीदारी बन्नु, गुरुहरूका खुनले मुछिएको पृथ्वीको उपभोग गर्नुभन्दा त म क्षत्रिय भए तापनि कसैको अगाडि हात फैल्याउनु भनेको मर्नु बराबर हो। तर गुरुहरूलाई मार्नु, पाप गर्नुभन्दा म भिक्षा मागेर जीवन यापन गर्दछु, तर यो दुष्कर्म, यो पाप म गर्दिनँ। कृष्ण 18औं अध्यायको 57वां श्लोकमा पुनः अर्जुनलाई भन्दै हुनुहुन्छ, तिम्रो लागि कर्म गर्छौ भने तिमी निश्चित पापको भागीदारी बन्छौ, तर तिमी देशको लागि, स्वधर्मको लागि, सनातन संस्कृतिको लागि यदि तिमी युद्ध गर्दछौ भने तिमी योद्धा हौ, तिमी समर्पित योद्धा हौ। आफ्नो लागि तिमीले केही गरेको छैन। त्यसकारणले चित्तपूर्वक जे गर्दछौ त्यो सम्पूर्ण कर्मलाई ममा अर्पण गर। अनि हामीले पूर्व अध्यायमा एउटा सायद 11वां अध्यायमा भगवानले भन्नुभयो, पहिले तिमीले मेरो ध्यान गर, माम अनुस्मर युद्ध छ, माम अनुस्मर, मेरो स्मरण गर अनि युद्ध गर। पहिले युद्ध गर होइन, हामी के गर्छौँ, पहिले गल्ती गर्छौँ अनि प्रायश्चित गर्छौँ। प्रभु भन्नुहुन्छ मलाई पहिले याद गर, मलाई याद गरेपछि तिमीबाट दुष्कर्म हुँदै हुँदैन, तिमीबाट खराब कर्म हुँदै हुँदैन। एकपल्ट कृष्णलाई हेर्नुहोस्, हाम्रो वैष्णव परम्परामा, प्रणामी परम्परामा, भक्ति परम्परामा एउटा नियम के छ भने हाम्रो अगाडि जुन पनि कुरो भोजन अथवा पिउनको लागि उपलब्ध हुन्छ त्यो परमात्मालाई समर्पण गरेर मात्र खाइन्छ। वैष्णव परम्परामा त विशेष नियम छ, तुलसी दल छोडेर मात्रै खाने। अब विचार गर्नुहोस्, तपाईको पासमा अभक्ष्य वस्तु आयो, अभक्ष्य वस्तु आयो, अब त्यो अभक्ष्य वस्तुमा तपाईँ तुलसी दल हाल्न सक्नुहुन्छ? परमात्मालाई समर्पण गर्न सक्नुहुन्छ? नै। भगवानले कति मिठो कुरो बताउनु भएको छ। तसर्थ परमात्मालाई समर्पण गर, मेरो परायण बन, बुद्धियोग। अब यो बुद्धियोगको अर्थ बडा राम्रो छ। बुद्धियोगको अर्थ हो समता, माने सम्पूर्ण प्राणी मात्रमा ईर्ष्या, द्वेष, राग द्वेषको भावना नराख। बुद्धियोगलाई स्वीकार गरेर अनि निरन्तर आफ्नो चित्तलाई ममा लगाऊ। यति भएपछि भगवानले अगाडि भन्नुहुन्छ, मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि अथ चेत्त्वमहङ्कारान् न श्रोष्यसि विनङ्क्ष्यसि। अब 23 श्लोकलाई फलश्रुतिद्वारा बताउँदै हुनुहुन्छ। हेर्नुहोस्, मच्चित्तः
अर्जुन यानी कोही पनि भक्तलाई प्रभुले भन्नुभयो, तिमीले चित्त मेरोमा लगायौ। हामी के गर्छौँ, घरमा बनाएको अथवा मठ मन्दिरमा गएर शरीर त घरको मन्दिरमा अथवा मठ मन्दिरमा शरीर पुर्याउँछौँ, तर मन अर्कैतिर दौडिरहेको हुन्छ। कोही कोही बेला प्रवचन गर्दाखेरि भक्तहरू अगाडि आएर बस्नुहुन्छ, सबैतिर मेरो दृष्टि पुग्छ, म सबैलाई हेर्दछु, विशेष भक्तहरूलाई विशेष रूपले हेर्दछु, तर कोही कोही बेला म के पाउँछु भने भक्तहरू शरीरले त मेरो अगाडि बसेका हुन्छन् प्रवचन सुन्नको लागि, तर शरीर मात्र बसेको हुन्छ, मन बसेको हुँदैन, मन अर्कैतिर भागिरहेको हुन्छ। या त कोही मोबाइल कसैले मेसेज पो पठायो कि भन्ने हेरिरहेको हुन्छ। हामी शरीरले मात्र भगवत सेवामा उपस्थित नहौँ, हामीले शरीरबाट मात्र भगवत सेवामा उपस्थित नभएर चित्त पनि परमात्मामा लगाऊ। मत चित्त, ममा चित्त लगाएको तिमीले मत प्रसादा, ध्यान लिएर सुन्नुहोस्, अरू केही गर्ने जरुरत छैन। मत प्रसादात, मेरो कृपाले सर्वदुर्गाणी, सम्पूर्ण कठिनाइहरूलाई, हामी जब कठिन हुन्छ त्यतिखेर परमात्मालाई पुकार गर्छौँ, तर भगवान के भन्नुहुन्छ, सर्वदुर्गाणी, सम्पूर्ण कठिनाइहरूलाई तरिष्यसि, तिमी तर्नेछौ। अथ अनि चेत यदि त्वम, तिमी अहङ्कारात, आफ्नो अहङ्कारले गर्दा, यो त भगवानले भन्नुहुन्छ नि भने आफ्नो अहङ्कारले गर्दा नश्रोष्यसि, यदि मेरो कुरो ध्यानले सुन्दैनौ भने विनङ्क्षसि, तिम्रो विनाश हुनेछ, पतन हुनेछ। अब योभन्दा ठुलो श्लोक अर्को को हुन सक्छ? सबै भक्तहरूलाई म निवेदन गर्दछु, यो श्लोकलाई बार बार पढ्नुहोस्। 18 अध्यायको 58वां श्लोक फेरि एकपल्ट हेर्नुहोस्। अर्जुन, यो श्लोकको दुईटा भाग छ। माथिल्लो भागमा भन्नुभयो मत चित्त, ममा चित्त लगाएको, यानी मेरो पूर्ण भक्त भएको, सम्पूर्ण भएको भक्त भएको तिमीले मत प्रसादात, मेरो कृपा प्राप्त गर्दछौ। मेरो कृपा प्राप्त गरेको हुनाले सर्वदुर्गाणी तरिष्यसि, जीवनका हर प्रकारका कठिनाइहरूलाई तिमीले पार तर्नेछौ। कठिनाइ आउँदैन होइन, कठिनाइ जरुर आउँछन्। मीराको जीवनमा, सूरदासको जीवनमा, नरसिंह मेहताको जीवनमा, श्री देवचन्द्रजीको जीवनमा, श्री प्राणनाथजी महाराजको जीवनमा, भक्तहरूको जीवनमा कठिनाइ नआएका होइन, धेरै कठिनाइ आएका छन्। तर मत प्रसादात, कृष्ण भन्नुहुन्छ तिम्रा प्रारब्धवश तिमीलाई कठिनाइहरू त आउँदछन्, तर त्यो कठिनाइलाई तर्न तिमीलाई गाह्रो पर्दैन। मेरो कृपा भएको हुनाले तरिष्यसि, तिमी आरामले तर्नेछौ। तर अहङ्कार परवश भएर यदि मेरो कुरो तिमीले सुन्यौ न भने विनङ्क्षसि, तिम्रो सम्पूर्ण विनाश हुनेछ। निश्चित रूपमा तिम्रो दुर्गति विनाश हुनेछ। यहाँभन्दा ठुलो कुरोहरू के हुन सक्दछ? भगवानले यति ठुलो आधार दिनुभयो। मात्र हाम्रो कर्तव्य हो हामी आफ्नो चित्तलाई परमात्मा कृष्णमा लगाऊँ र कृष्णको कृपा प्राप्त गर्ने हामी पात्रता हासिल गरौँ। मेहर सागरको तेस्रो चौपाई, पूरी मेहर जीता हक के, तित और कहा चाहियत, हक मेहर तित होता है, जित असल है निस्बत। श्री प्राणनाथ जी भन्नुहुन्छ सागर ग्रन्थमा, पूरी मेहर जित हक की। हक माने परमात्मा, परम सत्य परमात्माको जसमाथि परम कृपा मेहर हुन्छ, त्यो त और कहाँ चाहिए त? त्यहाँ अरू कसको के को जरुरत पर्दछ? कसैको जरुरत पर्दैन। हक तर हक मेहरती त होता है। परमात्मा को कृपा
सामान्य कृपा सबैमा हुन्छ, तर वास्तविक कृपा, परम कृपा, त्यो परम श्रेष्ठ कृपा कहिले प्राप्त हुन्छ? हक मेहर तित होता है जित असल है निस्बत। असल निस्बत, निस्बत को अर्थ हो सम्बन्ध, असल सम्बन्ध। असल सम्बन्ध भनेको हे कृष्ण तपाईँ बिना अब मेरो कोही पनि छैन, तपाईँ नै मेरो सर्वाधार सर्वनियन्ता प्राण प्रियतम हुनुहुन्छ। यो भावले निष्पन्न भएको सुहागिन आत्मा, ब्रह्म सृष्टि आत्मा, परम भक्त, शरणागत भक्त जो आत्मा छ उसलाई कृपा भइहाल्छ। यही कृष्ण भन्नुहुन्छ। अगाडि के भन्नुहुन्छ? अर्को श्लोक, यदहङ्कारमाश्रित्य न योत्स्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति। इधर आके बैठो, श्लोक बोलो। यदहङ्कारमाश्रित्य, यदहङ्कारमाश्रित्य न योत्स्य इति मन्यसे, न योत्स्य मिथ्यैष व्यवसायस्ते, प्रकृतिस्त्वां नियोक्ष्यति। अर्जुन, अहंकार परवश भएर म तपाईको कुरो मान्दिनँ भन्छौ भने पनि अहंकारम आश्रित्य, आफ्नो अहंकारको परवश भएर, अहंकारको, हेर्नुहोस् हामी सबै गडबडी अहंकारले गर्दछौँ। अहंकार नै। एकजना भक्त हुनुहुन्छ, नाम लिन्न म, भन्नुहुन्छ म गुरुजीलाई त बहुत मान्छु तर गुरुजीको धर्म म कहिले स्वीकार गर्दिनँ। मैले कहिले स्वीकार गर्नु भनेको पनि छैन। एउटा महात्मा हुनुहुन्थ्यो, खाने बेलामा यो होइन यति खानुपर्छ, नो, योर बडी योर विश, माई बडी माई विश भन्नुहुन्थ्यो। आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो जीवनमा। तर यो जुन शब्द हो, यो शब्द के हो? म त मान्दिनँ, मतलब के हो भने अहंकार। हामी परमात्मा र हाम्रो बीचमा, सद्गुरु र ज्ञानको हाम्रो बीचमा हामीलाई गडबडी केले अटकाइदिन्छ? माया जवनिका छन्न पर्दा, यह पर्दा दुई का हटा के जो देखा। अहंकारम आश्रित्य, अहंकार को आश्रय लिएर यत इति मन्यसे, म युद्ध गर्दिनँ यस्तो मान्छौ भने के मान्छौ? न योत्से, म युद्ध गर्दिनँ यस्तो मान्छौ भने पनि ते एस व्यवसाय, तिम्रो अहंकार पूर्ण यो निश्चय। यहाँ व्यवसायको अर्थ व्यापार होइन नि, संस्कृतका शब्दहरूका धेरै अर्थ लाग्छन्। ते एस व्यवसाय, तिम्रो यो जुन निश्चय छ अर्जुन, अहंकार परवश भएको जुन निश्चय छ, मिथ्या, त्यो झुठो हो, त्यो सत्य होइन। त्यो कारण प्रकृति त्वाम नियोक्ष्यति, तिम्रो जुन सहज प्रकृति हो त्यसले तिमीलाई युद्ध रूपी व्यापारमा लगाएरै छोड्छ। मतलब यो हो, जसको जस्तो स्वभाव हुन्छ। मैले हाम्रो महात्माहरूको बीचमा देखिरहेको छु, कोही वनिया महात्मा भयो भने संसारबाट महात्मा भएपछि वनिया व्यापारी महात्मा भए पनि उनले महात्मा भएर धर्मका लागि पनि व्यापारकै आश्रय लिन्छ, व्यापारीहरूकै आश्रय लिन्छ। उसको त्यो धर्मको मूलमा समाज सेवा गर्नको मूल अवधारणामा व्यापार हुन्छ। कोही ब्राह्मण यदि राम्रो संस्कारी कुनै पौरोहित्य आचार्य कुल परम्पराको कुनै शुद्ध ब्राह्मण यदि साधु भयो भने, निष्काम साधु भयो भने
उसले अगाडि बढेर ऊ के गर्छ, विद्यालयहरू खोल्छ, गुरुकुलहरू खोल्दछ, संस्कृतको प्रचार गर्दछ, धर्मको प्रचार गर्दछ, शास्त्रको प्रचार गर्दछ। किन? त्यो उसको व्यवसाय हो, उसले प्राप्त गरेको व्यवसाय हो। क्षत्रिय कोही यदि साधु भयो भने देशमा जब जब आपत हुन्छ, धर्ममा आपत भयो भने ऊ एकदम शौर्यपुञ्ज भएर अब यसलाई कसरी बचाउने हो त्यो व्यवसायमा लाग्दछ। यदि शूद्र साधु भयो भने, यदि अहङ्कार रहित साधु भयो भने ऊ निरन्तर सेवामा लागिरहेको, मलाई सेवा कहाँबाट प्राप्त हुन्छ, विनम्रतापूर्वक ऊ सेवा गरिरहेको हुन्छ। त्यसकारणले अर्जुनलाई, अर्जुन तिमी त परम वीर क्षत्रिय परम्पराको व्यक्ति हो। जब तिम्रो अगाडि तिमी परवश थियौ, द्रौपदीको केस तान्दाखेरि, द्रौपदीको साडी तान्दाखेरि, तर तिम्रो आँखाका अगाडि फेरि यस्तो काम भयो भने अथवा यस्ता खालका दुर्छे कार्यहरू भयो भने तिमी हेर्न सक्दैनौ। तिमी क्षत्रिय वीर हौ, तिम्रो प्रकृतिबाटै तिम्रो खुन खौलेर आउँछ र तिमी दुष्टलाई दण्डित गर्नका लागि उद्यत हुन्छौ। मेरो कुरो नमान, तर तिम्रो सहज प्रकृतिले तिमीलाई युद्धमा फेरि झोक्दछ। फरक के हुन्छ? मेरो आज्ञा मानेर युद्ध गर्यो भने युद्धमा हुने दोष तिमीलाई लाग्दैन, किनभने कृष्णको आज्ञाको कृष्ण भने परमात्माको आज्ञाको पालन गरेर तिमी युद्ध गर्छौ। तर तिम्रो सहज स्वभाव परवश तिमीले युद्ध गर्यो भने त्यो युद्धमा अहङ्कार पनि हुन्छ, मोह पनि हुन्छ र दोषको भागीदारी पनि तिमी हुनेछौ। आउनुहोस् एउटा श्लोक अरु गरौँ। स्वभावजेन कौन्तेय निबद्ध स्वेन कर्मणा कर्तुं नेच्छसे यन्मोहात् करिष्यस्य वशोऽपि तत्। बहुत सुंदर श्लोक छ। कौन्तेय, हे कुन्ती नंदन, स्वेन स्वभावजेन कर्मणा, स्वेन आफ्नो स्वभावजेन, तिम्रो स्वभावबाट जन्मिएको स्वभावद्वारा, जुन कर्मणा कर्म स्वभाव तिम्रो आफ्नो स्वभावबाट उत्पन्न भएको कर्मणा कर्मद्वारा निबद्ध बाँधिएको तिमी, मैले अघि श्लोकमा अर्थ भने तर यहाँ रहेछ अर्थ, मोहात, अज्ञानको कारणले, मोहको कारणले, यत जुन युद्धलाई न कर्तुम इच्छसी, गर्न तिमी चाहदैनौ, तत् अपि त्यो पनि अवश्य, तिम्रो जुन क्षत्रिय प्रकृतिको स्वभाव हो त्यो स्वभावको परवश भएर करिष्यसी तिमी गर्नेछौ। अहिले म तिमीलाई धर्मका कुराहरू सिकाएर, तिम्रो युद्ध गर्नु नै तिम्रो धर्म हो, तिमीलाई धर्मका भिन्न भिन्न अङ्ग उपाङ्गहरू बताएर, तिमीलाई मात्र निमित्त बनाएर, धर्मको प्रतिरूप बनाएर म योद्धा बनाएर खडा गर्दैछु। तर तिमी अहङ्कार परवश भएर मेरो कुरो मान्यौ न भने तिमी आफ्नो मोहको कारणले, किनभने तिमीलाई अरे मेरो मान्छेमा यस्तो गर्यो, मोह उत्पन्न भयो। त्यसकारणले तिम्रो स्वभावद्वारा उत्पन्न भएको कर्मद्वारा नै तिमी आफू बाँधिने छौ। बाँधिएर अनि मोहको कारणले तिमी प्रकृतिको परवश भएर, तिमी आफ्नो स्वभावको परवश भएर युद्धता गर्नै पर्छ तिमीले। तर त्यतिखेर हर प्रकारको कर्मको भागीदार तिमी हुनेछौ। त्यसकारणले अर्जुन, सबैभन्दा राम्रो यो हो, तिमी अब कर्ममा अगाडि बढ अनि तिमी अत्यन्त पवित्र भएर कर्मको अनुपालन गर। अब भगवानले अगाडिका श्लोकहरूमा अत्यन्त सुमधुर मिठासपूर्ण उपदेश दिनुहुन्छ। त्यो हामी भोलिको प्रवचनमा, भोलिको स्वाध्याय श्रृङ्खलामा श्रवण गर्नेछौँ। आज यतिमै। कृष्ण कन्हैया लाल की जय।